imagecover.com. दस वर्षे कार्ययोजना लिएर पुनः सञ्चालनमा आएको बबरमहल स्थित नेपाल औषधि लिमिटेडले फागुन महिनाभित्र सिटामोल बजारमा पठाउने भएको छ। गत वैशाखमा जीवनजलबाट उत्पादन सुरु गरेको कम्पनीले बल्ल आफ्नो दोस्रो उत्पादन ल्याउन लागेको हो। कम्पनीले 80,000 ट्याब्लेट सिटामोलको परीक्षण उत्पादन गरेको छ। कम्पनीका महाप्रबन्धक डाक्टर रेबस कुसन सुवेदीले उत्पादन गरिएका सिटामोल परीक्षण गर्ने तयारी गरिसकेको र अब छिट्टै नै बजारमा पठाउने तयारी गरेको बताउनुभयो। वैशाख 24 गतेबाट चाहिँ जीवनजलको प्रोडक्सन हामीले स्टार्ट गरेको हो र अहिले चाहिँ अब यो फागुन भित्रमा सिटामोल बजार पठाउने तयारी भइरहेछ। अहिले चाहिँ अब हामी फाइनल जुन एउटा मेसिन जुन कम्प्रेसन गर्ने मेसिन आउनु पर्ने थियो त्यो आइसकेर प्राविधिक आएर त्यो इन्स्टल पनि भइसकेको छ र हामीले अस्ति बुधबारबाट चाहिँ हामीले त्यो ट्रायल ब्याच सुरु गरेका छौँ। त्यसको रिजल्टहरू हामी एनालाइज गर्दैछौँ अनि त्यो पोजिटिभ भयो भने अनि हामी कमर्सियल ब्याच लिन थाल्छौँ। कम्पनी सुरु भएको 10 महिनामा 6,48,00,000 रकम खर्च भइसकेको छ। नयाँ 8 मसिन जीवनजल र सिटामोल उत्पादनमा पैसा खर्च गरिएको कम्पनीले जनाएको छ। 48 प्रकारको औषधि उत्पादन गर्ने योजना सहित पुनः सुचालु गरिएको कम्पनीले हाल ट्याब्लेट मात्र उत्पादन गर्न सक्छ। झोल औषधि उत्पादनका लागि पूर्वाधार नै तयार भइ नसकेको सुवेदीले जानकारी दिनुभयो। सुरुमा म आउँदाखेरि चाहिँ मलाई मन्त्रालयबाट 8 प्रोडक्ट बनाउने भनेर निर्देशन भएको थियो उद्योग मन्त्रालयबाट। तर त्यसमा अब अलिकति त्यो सायद केही मिसकम्युनिकेसन भएको होला। त्यसमा अब केही लिक्विड प्रोडक्ट थिए, केही चाहिँ तपाईँको पेनिसिलिन प्रोडक्ट थिए जुन चाहिँ अहिलेको फेसिलिटीमा हामी बनाउन सक्दैनौँ। अहिले हामीले बनाइरहेको भनेको ट्याब्लेट मात्रै बनाउन सक्छौँ अहिले यहाँ। त्यो हुनाले 5-7 चाहिँ त्यो स्टिल अनै छ। त्यसमध्ये 1 सिटामोल जीवनजल थियो, 2 सिटामोल थियो, 3 एल्बेन्डाजोल, त्यो चाहिँ यहाँ अहिले हामी बनाउन सक्छौँ। तर अब लिक्विड बनाउनको लागि अर्को नयाँ युनिट चाहिन्छ जुन चाहिँ हामीले अहिले सुरु गरेका छैन लिक्विडको अथवा ओइन्टमेन्टको। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा वार्षिक 13 सिटामोल ट्याब्लेट खपत हुने गरेको छ। औषधि लिमिटेडसँग भने वार्षिक 10 ट्याब्लेट मात्र उत्पादन गर्ने क्षमता रहेको बताइएको छ। सरकारले उपलब्ध गराउने निशुल्क औषधिहरू उत्पादनमा आत्मनिर्भर हुन पूर्वाधार विकास, नीतिगत सहयोगदेखि सुस्त व्यवस्थापनबाट कम्पनीको प्रतिस्पर्धी क्षमता विकास गर्नु आवश्यक देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन उज्जवल सापकोटाका साथमा प्रज्ञति मलसिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.